नेपालमा कोरोना भाइरसका एक हजार तिन सय तेह्रजना सङ्क्रमित थपिएका छन् पछिल्लो चौबिस घन्टामा एक हजार तिन सय तेह्र जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ थपिएका नयाँ सङ्क्रमितसँगै कुल सङ्क्रमित सङ्ख्या सत्तरी हजार छ सय चौध पुगेको छ काठमाडौँ उपत्यकामा थप छ सय पैँतालिस जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ थपिएका मध्ये पाँच सय तीनजना काठमाडौँका मात्र रहेका छन् स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा एक सय उनानब्बे महिला र तीन सय चौध पुरुष भक्तपुरमा बिस महिला र एकतिस पुरुष तथा ललितपुरमा पैँतालिस महिला र छयालिस पुरुषमा संक्रमण पुष्टि भएको छ सा। यसअघि बिहिबार काठमाडौँ उपत्यकामा थप सात सय पचपन्न जनामा कोरोना संक्रमण पुष्टि भएको थियो प्रदेशअनुसार प्रदेश एकमा प्रदेश एक, एक सय त्रिचालिस प्रदेश दुईमा एघार सय बागमती प्रदेशमा पाँच हजार एक सय पचास गण्डकी प्रदेशमा छ सय एकतिस प्रदेश पाँचमा चार सय छब्बिस कर्णाली प्रदेशमा दुई सय चौरासी र सुदूरपश्चिम प्रदेशमा चार सय पैँतिसजना हुनुहुन्छ यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश एकमा एक हजार चार सय अडतिस प्रदेश दुईमा पाँच सय सैँतिस बागमती प्रदेशमा पाँच हजार पाँच सय त्रियानब्बे गण्डकी प्रदेशमा तिन सय साठी प्रदेश बाँचमा एक, साथ साथ एक, से से एक, एक हजार छ सय अन्ठानब्बे कर्णाली प्रदेशमा दुई सय सत्ताइस र सुदूरपश्चिम प्रदेशमा एक सय उनासे जना गरी जम्मा दस हजार बाहन्न हुनुहुन्छ यस्तै चौबिस घण्टामा एक हजार चार सय निको भएर घर फर्केका छन् यससँगै निको भएकाको सङ्ख्या एकाउन्न हजार आठ सय छैसठी पुगेको छ कोरोना संक्रमण मुक्त हुने दर त्रिहत्तर दशमलव चार प्रतिशत पुगेको छ मन्त्रालयले हाल अठार हजार दुई सय उनानब्बे जनामा कोरोना भाइरसको संक्रमण सक्रिय रहेको जनाएको छ पछिल्लो चौबिस घण्टामा छजनाको मृत्यु भएको छ हिजो सबैभन्दा बढी नेपालमा सत्रजनाको मृत्यु भएको थियो यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या चार सय उना पुगेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या चौध सय पचपन्न छ आजसम्म डिस्चार्ज हुनुहुने एकाउन्न हजार आठ सय छैसठी र प्रदेश, प्रदेश एकमा चार हजार सात सय सत्र दुईमा बाह्र हजार आठ सय त्रिहत्तर बागमती प्रदेशमा तेह्र हजार नौ सय सोह्र गण्डकी प्रदेशमा तिन हजार चौबिस प्रदेश पाँचमा आठ हजार त्रिहत्तर कर्णाली प्रदेशमा दुई हजार आठ सय अठार र सुदूरपश्चिम प्रदेशमा छ हजार चार सय पैँतालिसजना कोभिड नाइन्टिनबाट संक्रमण मुक्त हुने सरकारी चा। तथ्याङ्क अनुसार आइसोलेसनमा कुल अठार हजार दुई सय उनानब्बे पुगेको छ ओम आइसोलेसनमा दस हजार बाहन्न सहित अठार हजार दुई सय उनानब्बेजनामा सङ्क्रमितजना सङ्क्रमितहरू आइसोलेसनमा रहेका छन् क्वारेन्टाइनमा छ हजार चार सय बसिरहेका छन्